नमस्कार, 100% समाचारमा स्वागत छ। सुरु गरौँ 100% समाचार। बुधबारदेखि स्थानीय तह निर्वाचन अन्तर्गतको मौन अवधि सुरु। मौन अवधिमा कसैले पनि निर्वाचन प्रचार प्रसार सम्बन्धित कुनै पनि किसिमको क्रियाकलाप नगर्न निर्वाचन आयोगको आग्रह। मौन अवधिमा भौतिक रूपमा मात्रै नभएर सामाजिक सञ्जाल मार्फतबाट समेत मत माग्न वा प्रचार गर्न नपाइने निर्वाचन आयोगद्वारा जानकारी। मौन अवधिमा उम्मेद्वारहरूले प्रचार प्रसारको समीक्षा र मतदाताले मतदान शिक्षा र परिचय पत्र लिन मात्रै पाउने। नागरिकता प्राप्त गरेका र वडा विभाजन भएका सबै क्षेत्रमा निर्वाचन गर्ने व्यवस्था गरेको आयोगको भनाइ। नागरिकता प्राप्त गरेर वडा विभाजनभित्रका मतदाता नामावलीमा नाम भएका सबै नागरिकले मतदान गर्न पाउने गरी सबै क्षेत्रमा व्यवस्था गरिएको आयोगको जिकिर। मौन अवधिमा निर्वाचन आयोग अधिकृत वा अनुगमन समितिलाई 48 घण्टा जागरुक बस्न आयोगको निर्देशन। देशका 753 स्थानीय तहमा यही वैशाख 30 गते शुक्रबारका दिन मतदान हुँदै 753 स्थानीय तहमा एकै चरणमा हुन लागेको निर्वाचनको सम्पूर्ण तयारी पूरा। निर्वाचनबाट स्थानीय तहमा प्रमुख, उपप्रमुख, वडाध्यक्ष, महिला वडा सदस्य, दलित महिला सदस्य र 2 खुला वडा सदस्य गरी 35,221 जना जनप्रतिनिधि चुनिँदै 753 स्थानीय तहका 35,221 पदका लागि दलीय आधारमा र स्वतन्त्र गरी 1,45,011 जना उम्मेद्वार, जसमध्ये 55,698 जना महिला र 89,313 जना पुरुष उम्मेद्वार। अहिलेसम्म विभिन्न राजनीतिक दलका 355 र स्वतन्त्र 35 गरी 390 जना उम्मेद्वार भइसकेका छन् निर्विरोध निर्वाचित। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गर्न 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्रमा 2,60,000 सुरक्षाकर्मी परिचालन। आयोगका अनुसार मतदान केन्द्रमा आवश्यक हुने निर्वाचन सामग्रीहरूसहित 1,09,088 जना कर्मचारी र 65,865 जना स्वयंसेवकहरू परिचालन। निर्वाचन आचार संहिताको पूर्ण कार्यान्वयनका लागि आयोगद्वारा संवेदनशील ठानिएका विभिन्न स्थानहरूमा 19वटा उच्चस्तरीय टोली समेत परिचालन। मतदान कार्य सम्पन्न नभएसम्मका लागि सबै अन्तर्राष्ट्रिय सीमाबाट हुने आवत जावतमा रोक, मतदान हुने दिन आन्तरिक रूपमा सञ्चालन हुने सबै प्रकारका यातायात बन्द। निर्वाचन आयोगद्वारा मतदाता शिक्षा र मतदाता परिचय पत्र वितरण गर्न सुरु। बुधबार र बिहिबार आयोगद्वारा देशभरका विभिन्न मतदान स्थल र निर्वाचन केन्द्रहरूबाट मतदाता शिक्षा र मतदाता परिचय पत्र वितरण। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि मतदाताहरूले हालेको मतदान बदर नहोस् भनेर मतदाता शिक्षा दिन लागेको आयोगको भनाइ। मतदाता शिक्षा लिनका लागि नयाँ पुस्ताहरू अधिकांश मतदान स्थलमा आएर मतदाताहरूले नमुना मतपत्रमा मत हाल्न सिकेको उल्लेख। मतदान हाल्ने तरिका सिक्न र मतदाता परिचय पत्र लिन आएका मतदाताहरू भोट हाल्नका लागि उत्साहित। यस वर्ष नयाँ मतपत्रहरू छापिएको र हाल्न नजानेकाहरूको मतपत्र बदर हुन सक्ने भन्दै एकपटक मत हाल्ने तरिका सिक्न आवश्यक रहेको तर्क। यस वर्ष मतदाता शिक्षा भने जस्तो दिन नसकेको कारण धेरै मतहरू बदर हुन सक्ने सम्भावना रहेको सरकारवालाहरूको चिन्ता। अहिले सही र योग्य उम्मेद्वार छान्न सके मात्रै भविष्यमा राम्रो कामको प्रतिफल आउने भएकोले सोचेर मतदान गर्न पनि नयाँ मतदाताहरूको अपिल। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै सरकारद्वारा सुरक्षा व्यवस्था कडा। निर्वाचनको सुरक्षाका लागि निर्वाचन हुनुभन्दा 72 घण्टा अघि नै सीमानाका बन्द गरिएको छ भने सम्भावित जोखिम हुन नदिन सुरक्षा व्यवस्था कडा। विशेष गरी नेपालको मध्य प्रदेशमा सुरक्षा थ्रेट रहेको प्रहरीको भनाइ। मध्य प्रदेशमा भयरहित मतदान गराउन सीमानाका बन्द। देशभरिका मतदान केन्द्रहरूमध्ये मध्य प्रदेशमा रहेका 1,063वटा मतदान स्थल र 2,079वटा मतदान केन्द्रलाई अति संवेदनशीलको रूपमा वर्गीकरण। सबैभन्दा बढी धनुषाका 183वटा मतदान स्थल र 334वटा मतदान केन्द्रलाई अति संवेदनशीलको रूपमा वर्गीकरण। स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर नेपाल प्रहरीले एकीकृत सुरक्षा योजना अन्तर्गत काम गरिरहेको उल्लेख। देशभरका सबै मतदान केन्द्रहरूमा म्यादी प्रहरी समेत गरी 1,65,000 भन्दा बढी फौज परिचालन। आसन निर्वाचनलाई भयरहित, स्वतन्त्र र निष्पक्ष गराउन विभिन्न प्रविधिको प्रयोग गर्दै सीसी क्यामेरा समेतको माध्यमबाट निगरानी गरिरहेको उल्लेख। स्थानीय तह निर्वाचनको लागि व्यवस्थापन मिलाउन नसक्दा कास्कीमा कर्मचारीहरूको भिड। कर्मचारीहरू स्थानीय तह निर्वाचनका लागि चाहिने सामग्री लिने क्रममा कर्मचारी कम भएकाले व्यवस्थापन गर्न नसकिएको उल्लेख। निर्वाचन सामग्री लिनका लागि पोखराको मुस्ताङ चोकदेखि जिल्ला निर्वाचन कार्यालय र शहीद चोक स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा कर्मचारीहरूको दिनभर भिड। सानो पालिकामा पनि 8 जना कर्मचारी र ठुला महानगरपालिकामा पनि बराबर नै कर्मचारी पठाउँदा काम व्यवस्थापन राम्रो हुन नसकेको भन्दै असन्तोष व्यक्त। गण्डकीका 11 जिल्लामा करिब 20,000 जना कर्मचारी परिचालन भएको उल्लेख।
प्रदेशका कुल 1253 मतदान स्थलमा 2300 मतदान केन्द्र तोकिएको जानकारी। 5 स्थानीय तह रहेको कास्कीमा 2,81,833 मतदाता छन् भने 150 मतदान स्थल र 336वटा मतदान केन्द्र। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा काठमाडौँबाट बाहिरिने भोट हाल्न गाउँ फर्किनेहरूको भिड। काठमाडौँ उपत्यकाबाट बाहिरिने कोटेश्वर, थानकोट लगायतका नाकाहरूमा घर फर्किनेहरूको देख्न सकिन्छ भिड। काठमाडौँबाट मतदानका लागि घर फर्किनेहरू बढेसँगै काठमाडौँको सडकमा सवारीको चाप कम। 5 वर्षपछि स्थानीय तहको निर्वाचनमा भोट हाल्न जाने सर्वसाधारण उत्साहित। गाउँ फर्किनेहरूको सङ्ख्या बढिरहेकोले सवारीहरूमा सर्वसाधारण खचाखच। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा प्रस्तुत गर्ने। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी जेठ 3 गते गर्नुभएको थियो संसद अधिवेशन आह्वान। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट ल्याउनु पर्ने भएकाले राष्ट्रपतिले संसद अधिवेशन जेठ 3 गतेलाई गर्नुभएको थियो आह्वान। सरकारको नीति तथा कार्यक्रमको संशोधन र छलफल 8 देखि 11 गतेसम्म हुने संसद सचिवालयद्वारा जानकारी। बजेट अधिवेशनको लागि संसद सचिवालयले सुरक्षा, स्वास्थ्य मापदण्ड लगायतका भौतिक तयारी पूरा गरेको संसद सचिवालयद्वारा जानकारी। जेठ 3 गते पहिलो प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बजेट सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यक्रम। जेठ 15 गतेपछि जेठ महिनाभर आर्थिक विधेयक तथा अन्य कार्यक्रमहरू निरन्तर रूपमा चल्ने उल्लेख। देशभर पछिल्लो 24 घण्टामा 21 जनामा कोरोना संक्रमण पुष्टि। 3,788 जनाको नमुना परीक्षण गर्दा 21 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। बुधबार 16 जना कोरोनाको संक्रमणबाट मुक्त। हाल देशभर 187 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। विश्व ट्रेड युनियन महासङ्घ WTO को 18औं अधिवेशनबाट पेशागत महासङ्घ नेपालका अध्यक्ष प्रेमल कुमार खनाल केन्द्रीय सदस्यमा निर्वाचित। इटलीको राजधानी रोममा वैशाख 27 गते सम्पन्न अधिवेशनबाट 62 सदस्यीय केन्द्रीय सदस्यमा नेपालको तर्फबाट खनाल 5 वर्षका लागि पुनः निर्वाचित। विश्व ट्रेड युनियन महासङ्घको 7 सदस्यीय आर्थिक नियन्त्रण कमिटीमा राष्ट्रिय कर्मचारी महासङ्घ नेपालका सहसंयोजक मोहन मान स्वार निर्वाचित। विश्व ट्रेड युनियन महासङ्घको अध्यक्षमा साउथ अफ्रिकाका मजबान्डीले माइकल मकाइवा र निवर्तमान महासचिव जर्ज म्याभ्रिकोसलाई मानार्थ अध्यक्षमा निर्वाचित। यसपटक कोरोना महामारी अझै पनि कायमै रहेका कारण महाधिवेशनमा विश्वका 117 देशका 37 जना महिला प्रतिनिधि सहित 417 जना प्रतिनिधिले लिएका थिए भाग। यस महासङ्घमा विश्वका 105 देशका ट्रेड युनियनहरू आबद्ध 10 करोड 50 लाख श्रमिकहरू सङ्गठित। स्थानीय तह निर्वाचन नजिकै गर्दा बैंक तथा वित्तीय संस्थाहरूमा देखिएको तरलता सङ्कट तत्काललाई कम हुने सङ्केत। पैसाको अन्तिम साता लागेपछि वाणिज्य बैंकहरूमा निक्षेप बढ्न थालेको देखाएको छ नेपाल राष्ट्र बैंकको तथ्याङ्कले। यसअघि वैशाख 16 गते जारी तथ्याङ्कमा वाणिज्य बैंकहरूको निक्षेप 43 खर्ब 68 अर्ब रहेकोमा 23 गतेसम्म आइपुग्दा बैंकहरूमा 6 अर्बले थपिएर 43 खर्ब 74 अर्ब पुग्यो। मुलुकभर निर्वाचनको गतिविधि बढेसँगै बजारमा पनि बढेको छ पैसाको कारोबार। उम्मेदवारहरूले व्यक्तिगत र पार्टीको तर्फबाट गरेको खर्च अन्ततः बैंकिङ प्रणालीमै छिर्दा निक्षेपमा वृद्धि। निर्वाचनको चहल पहलले व्यक्ति वा दलका उम्मेदवारको साथमा सरकारको खर्च पनि आम्दानीको रूपमा मान्छेमा पुग्दै। बैंक तथा वित्तीय संस्थामा निक्षेप बढ्न जाँदा लामो समयदेखि बैंक वित्तीय संस्थाले बेहोर्न परेको तरलता सङ्कट बिस्तारै हल हुने सङ्केत। आइतबारदेखि निरन्तर रूपमा वृद्धि भएको नेप्से परिसूचक बुधबार पनि उच्च अङ्कले वृद्धि। मङ्गलबार 44.16 अङ्कले वृद्धि भएको नेप्से परिसूचक बुधबार 56.06 अङ्कले बढेर 2369.06 बिन्दुमा। सेन्सिटिभ इन्डेक्स 9.52 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 3.98 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.4 अङ्कले वृद्धि। बुधबार कारोबारमा आएका 229 कम्पनीको 53,33,000 किता सेयर 2 अर्ब 16 करोड 39,90,000 रुपियाँ बराबरको खरिद बिक्री। मङ्गलबारको तुलनामा बुधबार कारोबार रकममा पनि सुधार। मङ्गलबार 1 अर्ब 35 करोड 66,87,469 रुपियाँ बराबरको भएको थियो कारोबार। बुधबार 13 उपसमूहमध्ये सबैभन्दा बढी जलविद्युत उपसमूहको सूचक सबैभन्दा धेरै 4.97% बढेको छ भने फाइनान्स उपसमूहको 4.35% वृद्धि। चालु आर्थिक वर्षको चैत महिनाको मूल्य वृद्धि सरकारले तोकेको सीमाभन्दा माथि। सरकारले चालु आर्थिक वर्षको मूल्य वृद्धि 6.5% को सीमाभित्र राख्ने लक्ष्य राखेको भए पनि चैत महिनाको मुद्रास्फीति 7.28%। चालु आर्थिक वर्षको चैतसम्ममा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 7.40% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 7.18%।
वाणिज्य बैङ्कहरूले जेठ महिनाको लागि ब्याजदर नबढाउने। नेपाल बैंकर्स सङ्घको कार्य समितिको बैठकले जेठ महिनाको लागि ब्याजदर नबढाउने सहमति। फागुन महिनाको लागि ब्याज बढाएका बैङ्कहरूद्वारा त्यस यता चैत र वैशाखको लागि ब्याजदर स्थिर। तितोपत्र बोर्डद्वारा वैदेशिक रोजगारीमा गएका कामदारलाई आइपिओको कोटा व्यवस्था। म्युचुअल फन्डले कोटा पाए झैँ वैदेशिक रोजगारीमा गएकाहरूलाई आइपिओमा कोटा व्यवस्था गर्न लागि बोर्डद्वारा जानकारी। वैदेशिक रोजगारीमा गएकालाई 10% आइपिओको कोटा दिन बोर्डले कार्यविधि बनाएर पठाइसकेको छ मन्त्री परिषदमा। युक्रेनको एजियोम सहरमा एक भत्किएको संरचनाको भुइँतलामा 44 जना युक्रेनीको शव फेला। गत मार्चमा 5 तलाको भवन रुसी गोलाबारीपछि भत्किएको थियो। भवनको भुइँतलामा त्यही भवनमा बस्ने नागरिक बसेका थिए बास। मृत्यु हुने सर्वसाधारण नागरिकको सङ्ख्या अझै बढ्न सक्ने अनुमान। भत्किएको भवनकै नजिक अरू विस्फोटहरू जारी। त्यहाँ अरू मानिसहरू पनि फँसेकाले खोजीको कार्य भइरहेको बीबीसीको लेख। एजियोम सहरको आधा हिस्सा अप्रिल 1 देखि रुसी सैनिकको नियन्त्रणमा रहेको भए पनि यो भवन भने युक्रेन नियन्त्रित क्षेत्रमा। कोभिड महामारी परास्त गर्न चीनको शून्य कोभिड रणनीति दिगो नभएको विश्व स्वास्थ्य सङ्गठन WHO का प्रमुख टेड्रोस अधानोम गेब्रेयेससको आरोप। कोभिडको महामारी सुरु भएदेखि अहिलेसम्मकै खराब अवस्था विरुद्ध लड्न साङ्घाईका 2.5 करोड मानिसहरू हप्तौँदेखि घरमा बस्न बाध्य। अधीनस्थ पश्चिम किनारमा इजरायली सेनाले चलाएको गोली लागेर अल जजिराका एक महिला पत्रकारको मृत्यु। अल जजिराका अनुसार जेनिन सहरमा भएको एक सैनिक कारबाहीबारे रिपोर्टिङ गरिरहेको बेला सेरिन अबु आक्लेहलाई लागेको हो गोली। इजरायली सेनाको फौज र प्यालेस्टाइनी बन्दुकधारीहरूबीचको एक भिडन्तको दौरानमा उनलाई गोली लागेको हुन सक्ने अनुमान। आक्लेह अल जजिराको अरबी समाचार सेवाको प्रमुख पत्रकार हुन्। उनले विगत 15 वर्षदेखि इजरायल प्यालेस्टाइन द्वन्द्वमाथि कलम चलाउँदै आएकी। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले अफ्रिकी राष्ट्र युगान्डासँग T20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने। नेपाल क्रिकेट सङ्ख्यानद्वारा बुधबार नेपाल जेठमा युगान्डासँग घरेलु मैदानमा T20 सिरिज खेल्ने जानकारी। टिभी क्रिकेट मैदानमा हुने युगान्डा विरुद्धको 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिजका लागि नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा। नेपाल र युगान्डा बीचको पहिलो T20 जेठ 2 गते, दोस्रो जेठ 3 गते, तेस्रो T20 जेठ 5 गते, चौथो जेठ 6 गते र अन्तिम T20 जेठ 7 गते हुने। अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्व अध्यक्ष गणेश थापाद्वारा आफू विरुद्ध लगाएका आरोप सार्वजनिक गर्दै प्रमाणित गर्न चुनौती। ललितपुर स्थित एक होटलमा बुधबार पत्रकार सम्मेलन गर्दै थापाले धेरै आरोप मध्ये मुख्य 14 मात्रै सार्वजनिक गरेको र त्यो प्रमाण पुष्टि गर्न चुनौती। पत्रकार सम्मेलनको मुख्य उद्देश्य आरोप प्रमाणित गर्नुहोस् भन्ने रहेको र संघारमा आउँदै गरेको एन्फाको निर्वाचनसँग कुनै पनि सम्बन्ध नरहेको समेत थापाको दावी। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।